मलाई कस्तो देखेको छ धेरै राम्रो रोपाई गरेर आएको रे अब फर्केको हामीहरू फर्किनु त पर्यो 11:30 1:30 बज्यो लगभग 1:25 जस्तो भयो होला मासु भात पावर 24 आवर अब चाहिँ डाउनहिलै छ पुरै अझै बादल खुलेर हिँड्छ तलको माने भन्ज्याङ दामी रहेछ ठाउँ अफरोडलाई चाहिँ बवाल थियो बाटो अर्को गाउँ आयो क्या चिचा होला त खुसी क्या मान्छेहरू बाइक देखेर दामी छ बाटो जे होस् दामी ट्राइल हो नि मेरो ब्याग अड्क्यो क्या पछाडि तान्नु त झुरुको उठ्या त अड्किरहेको रहेछ झनै तान्दैन दामी दामी इन्जोय द राइड म्यान यस्तो सेक्सन चाहिँ सजिलै हुन्छ क्या ढुङ्गावाला सेक्सन चाहिँ झ्याउ हुन्छ यो अगाडिको टप भाँचेर सब पानी मुखभरि आउँछ ए कुनामा छिर्या हो नि यस ए खोला मैले मोबाइल हराएको यार जस रमाइलो भयो गाइज राइड चाहिँ बवालै रमाइलो भयो चाहेको भन्दा रमाइलो भयो अखिललाई कसैको नामै थाहा छैन राइड गएको भने मात्रै जस्तो भयो नामसाम कसैको त कन्ट छैन सो हामी चाहिँ फर्किँदाखेरि नयाँ बाटो फर्किने भएर पछाडि राइडरहरू आएको रहन्छ अखिल दाइ अगाडि मार्सलमा हिँडिहाल्नुभयो अब पछाडि अरूहरू झुक्केला भन्ने मलाई डाउट लाग्यो क्या सो एकछिन म चाहिँ कुरेर उनीहरू नआएसम्म जान्न भनेर एकछिन कुरेर बसेको Oh no! त्यसै डट राइडर हुन पाइन्छ गाइज पाइँदैन नि डट राइडर हुन गाह्रो छ नि सजिलो छैन नि त्यही माथि 450 मा सरी हजुर बाई मेरो पार्टनर अखिललाई हो
झ्यानाकुटी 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 झ्याना बवाल बवाल गुरु र चेला दाइसँग धेरै सिक्न पाइयो आज राइडमा। यो दाइले धेरैको भ्लगमा त देखियो तर कसैले मजाले चिनाएनन्, त्यो दुःख लाग्छ। मान्छेहरू के सोच्छन् भने आफूभन्दा राम्रोलाई चिनायो भने आफ्नो चाहिँ घट्छ जस्तो गर्छन् के, आफ्नो चाहिँ त्यो स्किल्स घट्दैन नि त, होइन र। दाइ रेस्पान्डु 1 विनर, त्यसपछि रेस्पान्डु 5 मा हामी एउटै टिममा थियौँ है। नेसनल खेल्दा एभरेस्ट मोटो बाइकर, नोभिस खेल्दाखेरि टिम बाइक्स नेपाल थियो त्यतिखेर हामी। एक दिन अगाडि बाइक पाएर रेस खेलेको गाइज हामीले, अनि रेसको एक दिन अगाडि दामी एक्सिडेन्ट भएको थियो दाजुभाइको। म अघि थिएँ, दाइ पछि मेरो कर्नर मिस भएर झ्याप्प ब्रेक हानेको, अनि दाइ अनि के अरे अनि दाइले आएर ब्रेङ हान्नु भएको थियो, त्यो चाहिँ याद आउँछ अझै पनि। त्यो बेलादेखिको सँगै पार्टनर हो क्या, टिम थियौँ हामी, दामी भएको थियो। त्यतिखेर म रेसमा 5th भएँ, दाइ चाहिँ 3rd हुनुभएको थियो। च्यात्रो बुढा साइडमा आएको थाहा पाएपछि कुदाइदिइहाल्ने। यो कुन खोला हो? कुन खोला हो यो? कुन खोला हो? लिपु। हामी चाहिँ नुवाकोटतिर छौँ गाइज, आफ्नै पारामा हो। 450 र क्रस एससी हो त्यहीको। यताबाट हो। मजा आयो, मजा आयो। रमाइलो भयो, रमाइलो भयो। यस, रमाइलो भयो, रमाइलो भयो। हजुरलाई रमाइलो भयो, एकदम रमाइलो भयो। मलाई पनि रमाइलो भयो। हालत हेर्नु न। Oh my god. Bopal bato. दामी रहेछ।
सबजना आइरहनु भएको छ बवाल पारामा। मेरो अगाडि टायर हेर्नु न, दामी खेत रहेछ। दिस इज नुवाकोट गाइज। यहाँबाट कोही हुनुहुन्छ भने कमेन्ट हानिदिनु होला ड्याङ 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 लाएर। बाई। दामी पारा बाहिर छ गाइज। दामी पारामा भ्लग गर्न सकिरहेको छैन, थाक्यो जस्तो लाग्यो। बिहानदेखि चलाएको चलाइ छ आज। बिहान लगभग 7 बजे 6:30 बजे हिँड्यो घरबाट, अनि त थाकिहाल्छ नि। बाई बाई। यस्तो बच्चाहरूलाई बाई बाई गर्दा कति खुसी हुन्छ। हामीलाई नि सानोमा कसैले बाई बाई गरिदियो हुन्थ्यो, बाइक चलाएर मान्छे जस्तो फिल हुन्छ क्या। मेरो ह्यान्डलको पोजिसनले म उठेर चलाउन गाह्रो भइरहेछ। सिआरएफमा चाहिँ मिलाएको छु मैले ह्यान्डल हल्का। अहिले त्यहाँ मनिष भाइकोमा फोकसम्म गएर ह्यान्डल चाहिँ मिलाउनु पर्ला अलिकति अगाडि। त्यो भएपछि चलाउन सजिलो हुन्छ क्या उठेर। यता हो फेरि त्यस्तै बाटो हो, अहिलेको जस्तै हो। रियल सरी रियल। रेस्ट गऱ्यो गाइस। बाइकहरू पन्चर भयो फेरि हाम्रो एउटा खरेमा रेस्ट गऱ्यो। अनि हामीसँग राजकुमार कार्की भेट भएको छ राइडमा। ऊ चाहिँ क्रस फायरको राइड गराएको थियो। क्रस फायर टिमले छोडेर गएछ बिचरा, हामीसँगै छ। हाम्रो अखिल दाइ चाहिँ कहाँ पुग्नु भएछ? दामी रहेछ ठाउँ, जे होस् यो पनि। गुर्जी भन्ज्याङ 15 किलोमिटर रे। गुर्जी भन्ज्याङ भनेको चाहिँ त्यो आर्मी क्याम्प भएको ठाउँ। यो चाहिँ पुरै गाउँको बाटो रहेछ। मस्ती छ बुढालाई। अब एउटा नयाँ भाइजर लिनुपर्ने भयो गाइज। टप सबै कुरा नयाँ नयाँ लिनु छ। उताको अफरोड जानु पायो भने चाहिँ झन् बवाल हुने थियो। ठिकै छ, वी हेभ लट अफ टाइम। एउटै बाटो किन जानु होइन, अब हामीले नि बाटो थाहा पायो नि त। यता नि बाटो रहेछ भने थाहा पायो, खुसी लाग्यो। यो हार्ड सेक्सन रहेछ कि यो हल्का।
यस्तो सेक्सनमा चाहिँ मजा आउँछ। त्यो सफ्ट रकमा चाहिँ झ्याउ हुँदो रहेछ क्या। त्यो होइन मुखभरि पानी हेर न भाइज नभएर यो नभएर पावरफुल भयो भने तर काम छैन यो हामीलाई कन्ट्रोलै हुँदैन यार कन्ट्रोलै हुँदैन भने जम सुशील के हो यहाँ पाइथन दाइ कहाँ लडायो नि त्यो अब यस्तो ट्विन स्टारले हाल्छ नि त अरू मुजीले हाल्दैन नि त पाइथन दाइ खै हाम्रो 10 वटा बाइक गाडी भयो निखिललाई अँ हुन्छ हुन्छ ल सिलाइ भेटेर यसको कति पर्छ ल बाई बाई जाऊ ल आफ्नै मुख भिज्छ यार यहीँ पार्यो माथि माथि आयो र यो बाटो लामो रहेछ पिच भयो भने लामो रहेछ है टाढै रहेछ बाटो त 3:30 भयो हामी चाहिँ टोखा आइपुग्यो है उताबाट 1:30 बजी हिँडेको बाटोमा पञ्चर सन्चेर भयो बाइकको यताउता बनायो टाकाटुका बनायो
अब मेरो पनि बाइकको हिसाब गर्नु छ कति खर्च लाग्छ मैले भन्नेछु यति खर्च लाग्छ यतिको चुना लाग्यो भनेर म भनि नै हाल्छु जे होस् राइड चाहिँ बाबालाई भयो ओ कहाँ राख्यो बाइक मतलब छैन है आफ्नै बाउको बाटो जस्तो यो फुटेर सबै हिलायो क्या नुवाकोट गराएको सो गाइज हामी राइडको इन्डमा आइसक्यो लगभग 4 बज्यो अब प्रकाशको वर्कसप आइपुग्यो 4 बजी माई गड यस्तो मुख मेरो यति हिलो भएको छ अहिले फोटो क्यामेरा भएर जो बाटो नचिने मान्छे पनि देखेर ओहो तपाईँ त कहाँ गएर आउनुभएको भन्छ जो पनि ओहो यस्तो हिलो बाटो कहाँ छ कहाँको बाटो हो भने जसले पनि सोध्ने क्या कहाँ गएर आएको यस्तो भएर अनि मैले दाइको बर्थडेमा भने कहाँ त्यहाँ चोक मलाई कस्तो देखाएको छ धेरै राम्रो रोपाइ गरेर आएको अरे 2-4 केटी ढल्छ अब देखेर दाइको 4वटा श्रीमती छ नेपालमा असम्भव सम्भव मैले नेपालै देखाएको छैन उसले जति हो कि होइन नट पोसिबल सो गाइज यो चाहिँ सबै हिलो हो आजको प्रोग्राम अघिल्दै आउनु त यहाँ सो हाम्रो राइड चाहिँ सक्यो अघिल्दै यहाँ फेरि चिक्ना भइसक्यो नाइस साइड दाइ ल फेरि जानुपर्छ है सिक्दै ल बोलाउँदैन दाइले अब ल सी यू सुन इन नेक्स्ट भिडियो टिल देन किप लभिङ किप सपोर्टिङ टी-सर्ट ब्लग्स जय नेपाल बाई बाई डट बाई ग्यारेज यहाँ पनि छ गाइज केही पऱ्यो भने आउनु होला प्रकाश दाइको ग्यारेज ढल्कुमा छ त्यही नै हो सी यू सुन इन नेक्स्ट भिडियो बाइकको हालत त्यस्तो छ नै हो घर आयो नुहाइ धुवाइ गऱ्यो है एकदम हिलो भएको थियो अब यहाँ साथीहरू भेट भएको छ लक्ष्मणको साथी अब मेरो पनि साथी सो गाइज वेलकम टु माई ब्लग है सबैजना थ्याङ्क यू सो मच ल ऊ हरि हो होइन देवेन्द्र अनमोल थ्याङ्क यू सो मच अनमोल हो ऊ चाहिँ आशिष ट्विन्स राइडर भगलाई माया गर्नु ट्विन्स राइडरको एनएस चाहिँ हो होइन मैले बिर्सेँ कि यसलाई सो यही नै हो गाइज सी यू सुन इन नेक्स्ट भिडियो टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन्स राइडर ब्लग्स बाई बाई